तपाईहरुलाई यस भर्चुअल क्लासमा स्वागत छ। आज चाहिँ हामी कक्षा 6 को गणित विषयको एकाइ 9 अन्तर्गत रहेको महत्तम समापवर्तक भन्ने पाठको बारेमा केही छलफलहरू गर्नेछौँ। र महत्तम समापवर्तकलाई चाहिँ छोटकरीमा भन्दा हामीले मस भनेर भनिन्छ। यसलाई चाहिँ महत्तम समापवर्तक भनेर भन्नेलाई चाहिँ छोटकरीमा भन्दा मस भनिन्छ। मस पढ्नु भन्दा अगाडि हजुरहरूले पढिसक्नु भएको थियो रुट खण्डीकरण भनेर। रुट खण्डीकरण भनेर के भनेर पढ्नु भएको थियो त्यो एकचोटी सम्झौँ है त। ल यहाँ हेर्नुस् त 20 लाई रुट खण्डीकरण गर्नुहोस्। रुट भन्ने बित्तिकै के सम्झिनु भयो? रुट संख्या। ल रुट संख्यामा चाहिँ यो 20 चाहिँ संयुक्त संख्या हो र यसलाई चाहिँ के गर्नु पर्यो भने रुट संख्याहरूको गुणनफलको रूपमा व्यक्त गर्नु पर्यो। कसरी गर्ने भन्दा 20 लाई कति कति मल्टिप्लाई गर्यो भने 20 हुन्छ 2 5 2 10 जा 20 2 10 जा 20। अहिलेको जस्तै 20 चाहिँ हाम्रो संयुक्त संख्या थियो, यहाँ चाहिँ अब 2 र 10 भयो। 2 कस्तो संख्या हो? हाम्रो 2 चाहिँ रुट संख्या हो। अनि 10 चाहिँ कस्तो संख्या हो त? रुट संख्या कि संयुक्त संख्या? 10 संयुक्त संख्या हो। त्यसो भए फेरि हामीले के गर्छौँ? संयुक्त संख्यालाई रुट संख्यामै व्यक्त गर्ने कोसिस गर्छौँ है। ल 2 रुट संख्या हो, त्यसो भए 10 चाहिँ रुट संख्या होइन। रुट संख्या होइन भने कस्तो संख्या हो त? 10 संयुक्त संख्या हो। अब हामीले यो संयुक्त संख्यालाई चाहिँ फेरि के गर्छौँ? रुट संख्याको गुणनफलको रूपमा व्यक्त गर्न कोसिस गर्दैछौँ। त्यसो भए 2 रुट संख्या हुनाले 2 लाई जस्ताको तस्तै लेखिदिए 2 इन्टु अब 10 भनेको चाहिँ कति कति हुन्छ? कति हुन्छ रे? 2 5 जा 10 2 इन्टु 5 गर्दा चाहिँ कति आउँछ? 10 आउँछ। अब हेर्नुस् त के भयो? 2 र 5 मा लेख्यौँ हामीले। 2 पनि रुट संख्या हो, 5 पनि रुट संख्या हो। रुट खण्डीकरण भनेकै हामीले चाहिँ संयुक्त संख्यालाई रुट संख्याको गुणनफलको रूपमा लेख्नु हो। त्यसो भने यो चाहिँ सबै रुट संख्या हो। सबै चाहिँ के भयो? रुट संख्या बनायौँ। 20 लाई हामीले कसरी बनायौँ? 2 इन्टु 5 गर्दा 20 हुँदो रहेछ। सबै रुट संख्याको गुणनफलको रूपमा लेख्यौँ। त्यसै गरी अब अर्को तरिका पनि सिक्नु भएको थियो हजुरहरूले। अर्को के सिक्नु भएको थियो? भाग गर्न। भाग गर्न सिक्नु भएको थियो यहाँ। अब 20 लाई चाहिँ हामीले भाग गर्नु पर्यो। 20 जोड संख्या हो, जोड संख्या हो। त्यसो भए जोड संख्यालाई के हुन्छ? 2 ले निशेष भाग जान्छ। जोड संख्या भन्ने बित्तिकै सबै जोड संख्यालाई चाहिँ 2 ले निशेष भाग जान्छ। त्यसो भए 20 लाई 2 ले डिभाइड गर्दा कति भयो? 2 10 जा 20। अब फेरि 10 कस्तो संख्या हो? यो पनि जोड संख्या हो। जोड संख्या हो भने यसलाई पनि के हुन्छ? 2 ले निशेष भाग जान्छ। 10 जोड संख्या हो, त्यसैले 2 ले निशेष भाग जान्छ। त्यसो भए 2 5 जा 10 2 5 जा 10। अब तल हाम्रो 5 आयो। 5 लाई कतिले भाग जान्छ? 5 रुट संख्या हो, त्यसलाई भाग जाने कि 1 ले जान्छ कि 5 ले मात्र जान्छ? अरू संख्या हामीसँग छैन। त्यसो भने अब 5 रुट संख्या हो, त्यसैले यहीँ रोकौँ। हाम्रो काम चाहिँ अब यहीँ नै रोकौँ। रुट संख्या आइसक्यो। अब हामीले यसलाई 5 लाई फेरि भाग गर्न खोज्यौँ भने कि 1 ले कि 5 ले मात्र जाने हुनाले यो रुट संख्या भयो। हामीले यसलाई यहीँ रोकौँ। त्यसो भए 20 = 2 इन्टु 2 इन्टु 5 लेखिँदो रहेछ। 20 = 2 इन्टु 2 इन्टु 5 हुँदो रहेछ। ल पहिलो विधि हामीले गरेका, पहिलो गरेको थियौँ नि उदाहरण दिँदै हो, त्यसमा चाहिँ यसरी खण्डीकरण गरेर देखाइएको चित्रलाई चाहिँ गुणनखण्ड वृक्ष फ्याक्टर ट्री भनिन्छ। यसरी खण्डीकरण गरेर देखायौँ भने चाहिँ हामीले यसलाई चाहिँ गुणनखण्ड वृक्ष फ्याक्टर ट्री भनिन्छ। ल त्यसो भए सेकेन्ड चाहिँ के होला त? सेकेन्डको नाम चाहिँ के होला? गेस गर्नुहोस् त। के भन्नुभयो? भाग गरेको हुनाले यो चाहिँ पक्कै पनि भाग विधि नै होला। यसरी खण्डीकरण गर्ने तरिकालाई भाग विधि डिभिजन मेथड भनिन्छ।
यसरी खण्डीकरण गर्ने विधिलाई चाहिँ के भनिन्छ? भाग विधि भनिन्छ। त्यसो भए रुट खण्डीकरण भनेको के रहेछ त? रुट खण्डीकरण भनेको कुनै पनि संयुक्त सङ्ख्यालाई रुट सङ्ख्याहरूको मात्र गुणनफलको रूपमा व्यक्त गर्नुलाई उक्त सङ्ख्याको रुट खण्डीकरण गर्ने भनिन्छ। कुनै संयुक्त सङ्ख्यालाई रुट सङ्ख्याहरूको गुणनफल रुट सङ्ख्या मात्र हुनुपर्छ, त्यहाँ संयुक्त सङ्ख्या हुनु भएन। रुट सङ्ख्याहरूको मात्र गुणनफलका रूपमा व्यक्त गर्नुलाई उक्त सङ्ख्याको रुट खण्डीकरण गर्ने भनिन्छ। जस्तै हामीले अघि 20 लाई लिएर त्यसलाई चाहिँ कसरी गरेका थियौँ? गुणनफलमा व्यक्त गरेका थियौँ 2 × 2 × 5। जस्तै 2 × 2 × 5, 2 र 5 नै हाम्रो रुट सङ्ख्या हो। रुट सङ्ख्याहरूको मात्र गुणनफलको रूपमा व्यक्त गर्नुलाई नै के भनिनु रहेछ? रुट खण्डीकरण गर्ने भनिन्छ। त्यसो भए कुन कुन विधि? अघि दुईटा तरिका गरेका थियौँ। पहिलो वृक्षचित्र, दोस्रो चाहिँ लगातार भाग विधि। रुट खण्डीकरण गर्ने विधिहरू वृक्षचित्र र लगातार भाग विधि हुन्। दुई तरिकाले गर्न सक्दा रहेछौँ। हामीले यसलाई वृक्षचित्र बनाएर नि गर्न सक्दा रहेछौँ र अर्को लगातार भाग विधिबाट पनि रुट खण्डीकरण गर्न सक्ने रहेछौँ। ल अब चाहिँ आजको हाम्रो टपिक्स महत्तम समापवर्तक, हाइएस्ट कमन फ्याक्टर। यसलाई हामीले छोटकरीमा के भन्छौँ रे? मस। यसलाई चाहिँ हामीले छोटकरीमा मस भन्छौँ। ल अब चाहिँ हामी महत्तम समापवर्तकको बारेमा, हाइएस्ट कमन फ्याक्टरको बारेमा चाहिँ छलफल गर्दैछौँ। यसलाई हामीले अघि पनि भनेको थिएँ, छोटकरीमा मस भनेर भन्छौँ, म स भनेर पनि भन्छौँ। ल अब यो मसको बारेमा केही छलफल गर्नुभन्दा अगाडि एउटा काम गरौँ है त। हजुरहरू पनि तयार हुनुहुन्छ नि सँगसँगै गर्नको लागि? पहिला के गर्नुहोस् भने यहाँ मैले लेखेको जस्तै गरी 1 देखि 10 सम्म लेख्नुहोस् त। 1 देखि 1 2 3 4 5 6 7 8 9 10, 10 सम्म मात्र लेख्नुहोस् त। लेख्नुभयो? ल अब यसलाई के गर्ने भने अब 6 लाई निशेष भाग जाने सङ्ख्याहरूलाई चाहिँ 6 लाई निशेष भाग जाने सङ्ख्याहरूलाई चाहिँ गोलो घेरो लगाउनुहोस्। 6 लाई चाहिँ केले निशेष भाग जान्छ त? तिनीहरू सबैलाई चाहिँ गोलो घेरो लगाउन थाल्नुहोस् त। केले जान्छ? फर्स्ट 1 ले जान्छ, अर्को 2 3 जा 6, त्यसो भए अर्को 2 ले पनि जान्छ, अर्को 6 लाई निशेष भाग जाने कुन हो? 3 2 जा 6, त्यसो हो भने 3 ले पनि यसलाई निशेष भाग जान्छ। अब हामीसँग अर्को 4 छ, 4 ले जान्छ त? 4 ले 6 लाई निशेष भाग जान्छ त? जाँदैन। 5 ले पनि जाँदैन। त्यसो भने अब अर्को छ 6, 1 2 3 र 6 लाई चाहिँ हामीले के गर्यौँ? गोलो घेरा लगायौँ। अब फेरि के गर्नुहोस् भने 9 लाई अघिको जस्तै गरी 9 लाई निशेष भाग जाने सङ्ख्याहरूलाई चाहिँ क्रस चिन्ह लाउनुहोस्, क्रस गर्नुहोस् त। त्यसलाई चाहिँ अघि गोलो लाउनु भयो, अब चाहिँ 9 लाई चाहिँ निशेष भाग जाने सङ्ख्याहरूलाई चाहिँ क्रस लगाउनुहोस् त। फर्स्ट 1 ले जान्छ कि जाँदैन? 9 लाई 9, 1 ले जान्छ, 1 9 जा 9। अर्को 2 ले 9 लाई जान्छ, 2 4 जा 8, 2 5 जा 10, 9 त आउँदैन, त्यसो भए 2 ले जाँदैन। त्यसो भए 3, अर्को 3 3 जा 9, 3 ले जान्छ, अरू 4 ले जाँदैन, 5 ले पनि जाँदैन, अनि 6 ले पनि जाँदैन। अब हाम्रो अर्को निशेष भाग जाने सङ्ख्या भनेको कुन हो? 9 लाई निशेष भाग जाने अर्को सङ्ख्या चाहिँ 9 छ। हामीले क्रस चिन्ह कुनमा लगायौँ? 1 3 र 9 मा। 9 लाई निशेष भाग जाने 1 3 र 9 हुँदो रहेछ। अब त्यसो भने गोलो घेरा लागेका सङ्ख्याहरू के हुन्? अघि भर्खर गोलो घेरा लाउनु भएको थियो, 6 लाई निशेष भाग जाने सङ्ख्याहरू हो, त्यो चाहिँ के हुन् त? हजुरहरूले लाउनु भइसक्यो नि। के छन्? गोलो घेरा लागेका सङ्ख्याहरू 1 2 3 र
6 हुन् 1 2 3 र 6 हुन् अब अर्को क्वेशन क्रस लागेको संख्याहरू चाहिँ के हुन् त गोलो लागेको त 1 2 3 र 6 हुन् रहेछ अब त्यसो भए क्रस लागेको संख्याहरू चाहिँ के हुन् क्रस लागेको संख्याहरू चाहिँ 1 3 9 के हुन् भाइ बहिनीहरू 1 3 9 हुन् ल अब त्यसो भए अर्को क्वेशन गोलो घेरा र क्रस दुबै चिन्ह लागेका संख्याहरू चाहिँ के हुन् दुईटै लाग्नु पर्यो गोलो पनि हुनु पर्यो र क्रस पनि लाग्नु पर्यो अघि हजुरहरूले लाउनु भयो आफ्नो कापीमा हो त्यो चाहिँ गोलो पनि लागेको र क्रस पनि लागेका त्यस्ता संख्याहरू चाहिँ के छन् हेर्नुस् त त्यो संख्याहरू दुबै चिन्ह लागेका संख्याहरू 1 र 3 हुन् के हुन् 1 र 3 हुन् 1 र 3 हुन् भने दुबै चिन्ह लागेको संख्याहरू मध्ये राम्रोसँग बुझ्नुस् है दुबै चिन्ह लागेको भनेको गोलो पनि लागेको र क्रस पनि लागेको संख्याहरू मध्ये सबैभन्दा ठूलो संख्या चाहिँ कुन हो भर्खरै लेख्नु भएको थियो दुबै चिन्ह लागेको संख्याहरू 1 र 3 हुन् भन्नु भएको थियो अब 1 र 3 मा कुन चाहिँ ठूलो हो त 1 र 3 मा दुबै चिन्ह लागेको संख्याहरू मध्ये सबैभन्दा ठूलो संख्या चाहिँ 3 हो सबैभन्दा ठूलो संख्या कुन हो 3 हो 1 र 3 मा 3 ठूलो हो त्यसो हो भने 6 र 9 को मस 3 हो 6 र 9 को मस 3 हो सबैभन्दा ठूलो संख्या रहेछ त्यो चाहिँ के हुँदो रहेछ मस हुँदो रहेछ अब त्यसो हो भने महत्तम समापवर्तक जसलाई हामीले छोटकरीमा मस भनेको के रहेछ विचार गर्नुहोस् त हामीले अघि के निकाल्यौं अनि त्यो भनेको के होला एकछिन सोच्नुस् त महत्तम समापवर्तक मस भनेको चाहिँ के हो रहेछ त अघि हामीले त गोलो लायौं क्रस लायौं त्यसपछि दुबै क्रस र गोलो लाएको नै हेर्यौं र त्यो मध्ये सबैभन्दा ठूलो लेखेर त्यसलाई नै मस भन्यौं त्यसो भए यो मस भनेको चाहिँ के रहेछ त दिएको संख्याहरूका साझा गुणनखण्डहरू मध्ये सबैभन्दा ठूलो गुणनखण्डलाई ती संख्याहरूको महत्तम समापवर्तक अर्थात् मस भनिन्छ दिएको संख्याहरू तपाईलाई के संख्या दिएको छ त्यो संख्याहरू यहाँ संख्याहरू भन्ने बित्तिकै दुईटा भन्दा बढी दुई वा दुई भन्दा बढी आउँछ दिएको संख्याहरूका साझा गुणनखण्डहरू मध्ये सबैभन्दा ठूलो साझा गुणनखण्डलाई ती संख्याहरूको चाहिँ मस भनिन्छ पहिला के गर्नु पर्दो रहेछ गुणनखण्ड थाहा हुनु पर्दो रहेछ त्यसपछि हामीले साझा गुणनखण्ड निकाल्दा रहेछौं र साझा गुणनखण्डहरू मध्येको सबैभन्दा ठूलो गुणनखण्डलाई चाहिँ मस भनिन्छ यसलाई अथवा अर्को तरिकाले नि भन्न सक्छौं है दिएका संख्याहरूलाई निशेष भाग जाने सबैभन्दा ठूलो संख्या नै ती संख्याहरूको मस हो दिएको संख्याहरूलाई निशेष भाग जाने सबैभन्दा ठूलो संख्या नै ती संख्याहरूको मस हो जस्तै तपाईहरुलाई दुईवटा संख्याहरू दिएको छ एउटा 2 र अर्को चाहिँ 4 अब दुवैलाई निशेष भाग लाग्ने दुईटैलाई एउटालाई मात्र गरेर भएन 2 लाई पनि गर्नु पर्यो र 4 लाई पनि निशेष भाग लाग्ने र त्यो भाग लाग्ने संख्या नि कस्तो हुनु पर्यो सबैभन्दा ठूलो संख्या हुनु पर्यो जस्तै 2 लाई भाग गर्दै हुनुहुन्छ भने 2 अनि त्यस्तै गरी अर्को 4 लाई पनि भाग गर्दै हुन्छ 4 2 1 जा 2 यहाँ शेष बस्यो त 2 - 2 0 भयो त्यसै गरी अर्को 2 लिने गऱ्यो भने 2 2 जा 4 4 - 4 0 यसरी निशेष हुने यहाँनेरि शेष चाहिँ बस्न हुँदैन यसरी निशेष हुने गरी चाहिँ भाग लाग्ने यहाँ 2 लाई पनि हामीले 2 ले नै गरेका छौं 4 लाई पनि 2 ले नै गरेका छौं दुईटैलाई एउटैले गर्नुपर्छ दुवैलाई संख्यालाई चाहिँ एउटैले गर्ने त्यो सबैभन्दा ठूलो पनि हुनु पर्यो त्यस्तो संख्यालाई चाहिँ हामीले के भन्दा रहेछौं मस भनेर भन्दा रहेछौं ल मस पत्ता लगाउने विधिहरू मस कसरी पत्ता लगाउने त
मस भनेको त अब हामीले पत्ता लगाउने विधिहरू के छन् भनेर छलफल गरौँ है त। फर्स्टमा तरिका 1 एउटा तरिका चाहिँ के छ अरे भने गुणानखण्डहरूको समूह बनाएर, गुणानखण्डहरूको समूह बनाएर। अब गुणानखण्ड भनेको के हो भाइ बहिनीहरू? गुणानखण्ड भनेको त्यसलाई चाहिँ कुनै पनि संख्यालाई निशेष भाग जाने संख्याहरू सबैलाई हामीले के भन्छौँ? गुणानखण्डहरू हो। अघि हामीले गोलो घेरा लागेर त्यहाँनिर निशेष भाग जाने भनेर लेखेका थियौँ नि। जस्तै 6 लाई निशेष भाग जाने संख्याहरू भनेर 1 2 3 6 लेखेका थियौँ। तिनीहरूलाई नै हामीले यहाँ गुणानखण्डहरू भने। त्यस्तो गुणानखण्डहरूलाई चाहिँ समूह बनाएर अरे एउटा तरिका। अर्को तरिका छ रुट खण्डीकरण विधिबाट। रुट खण्डीकरण विधिबाट हजुरहरूले रुट खण्डीकरण त गर्न जानिसक्नु भएको छ। ल अब त्यो रुट खण्डीकरण विधिबाट नै हामीले के गर्दा रहेछौँ? मस पत्ता लगाउँदा रहेछौँ। ल अब एउटा हेरौँ त, उदाहरण हेरौँ है। 6 र 9 को मस निकाल्नुहोस्। 6 र 9 को चाहिँ मस निकाल्नुहोस् रे। अब कसरी निकाल्ने होला मस? पहिलो तरिका, तरिका 1 अनुसार भने तरिका 1 मा हाम्रो के छ? गुणानखण्डहरूलाई को चाहिँ समूह बनाएर गर्ने हो। गुणानखण्डहरूको समूह बनाएर। त्यसो भने पहिला हामी यहाँ 6 का गुणानखण्डहरूको समूह, 6 का गुणानखण्डहरू भनेर अघि हामीले गोलो लगाएका थियौँ। त्यो के थियो? 1 2 3 र 6 थियो। त्यसै गरी अर्को हामीलाई चाहिएको छ 9। अब फेरि के गर्छौँ? 9 का गुणानखण्डहरूको समूह। 9 को गुणानखण्ड भनेर अघि हामीले क्रस चिन्ह लगाएका थियौँ। ल त्यस्तै 9 का गुणानखण्डहरूको समूह, 9 का गुणानखण्डहरूको समूह त्यो चाहिँ के छ? 1 3 9, 1 3 9। त्यसो भने साझा गुणानखण्डहरू, साझा गुणानखण्ड भनेको 6 मा पनि भएको 9 मा पनि भएको। त्यस्तो साझा गुणानखण्डहरू के हुन्? 1 3, 1 3। ल सबैभन्दा ठुलो साझा गुणानखण्ड चाहिँ कुन हो? 1 र 3 मा कुन चाहिँ ठुलो हो? 3 ठुलो हो। त्यसै गरी अब त्यसैले हामी के भन्छौँ? 6 र 9 को मस 3 हुन्छ। 6 र 9 को मस 3 हुन्छ। ल गुणानखण्डहरूको समूह बनाएर गर्ने विधिमा पहिला के गर्दा रहेछौँ? दिएको संख्याहरूको गुणानखण्डहरू लेख्दा रहेछौँ। अनि त्यसपछि हामीले तिनीहरूमा भएको साझा गुणानखण्डहरू के हुन्छन् पत्ता लगाउँदा रहेछौँ। र साझा मध्ये सबैभन्दा ठुलो गुणानखण्ड चाहिँ कुन छ? साझामा है, अरूमा चाहिँ होइन। साझाहरूमा चाहिँ सबैभन्दा ठुलो गुणानखण्ड कुन छ? त्यो लेख्छौँ र त्यही नै हाम्रो के हुँदो रहेछ? मस हुँदो रहेछ। ल अब तरिका 2, तरिका 2 के थियो हाम्रो? तरिका 2 मा रुट खण्डीकरण, रुट खण्डीकरण विधिबाट। ल अब त्यसो भने यहाँ पनि 6 र 9 अहिलेलाई लिइरहेको छौँ हामीले। 6 र 9 लाई रुट खण्डीकरण गर्दा, 6 र 9 लाई रुट खण्डीकरण, फर्स्ट 6 लाई गरौँ। 6 लाई रुट खण्डीकरण गर्दा 6 जोड हो कि बिजोड हो? 6 जोड संख्या हो। जोड संख्या हो भने के हुन्छ यसलाई? 2 ले निशेष भाग जान्छ। 6 जोड संख्या भएकोले 2 ले चाहिँ के गर्छ? निशेष भाग जान्छ। त्यसो भए कति कति मल्टिप्लाई गर्नु 6 हुन्छ त? 2 3 जा भनेपछि 2 3 जा 6 हुँदो रहेछ। अब 3 लाई भाग जाने संख्याहरू के हुन् त? निशेष भाग जानुपर्छ है। भाग जाने भन्ने बित्तिकै ल निशेष भाग जाने संख्या कि 1 हो कि 3 हो? त्यो भन्दा अरू छैन। 3 रुट संख्या हो। त्यसैले यही रोकौँ। हामीले चाहिँ अब रुट संख्या आइसक्यो। अब यसलाई भाग गर्न थाल्यो भने कि 1 कि 3 मात्र आइरहन्छ। त्यसैले हामीले अब यो कामलाई चाहिँ के गर्यौँ? यही रोक्यौँ। त्यसो हो भने फेरि अब 9 लाई रुट खण्डीकरण गर्दा 9 लाई 2 ले निशेष भाग जान्छ? जाँदैन। 9 बिजोड संख्या हो। बिजोड संख्यालाई 2 ले निशेष भाग जाँदैन। त्यसो भए 2 ले जाँदैन भने अब 3 ले भाग जान्छ? जान्छ। 3 जा 9। ल अब 6 भनेको 2 इन्टु 3 रहेछ। 9 भनेको चाहिँ कति रहेछ? 3 इन्टु 3 हुँदो रहेछ। 6 भनेको 2 इन्टु 3 र 9 भनेको 3 इन्टु 3 गऱ्यो भने 9 हुँदो रहेछ। त्यसो भए साझा गुणानखण्ड 6 र 9 मै भएको साझा गुणानखण्ड चाहिँ के छ त? दुईटैमा भएको है। यहाँ दुईटैमा भएको चाहिँ साझा गुणानखण्ड के छ? 3।
यहाँ चाहिँ के छ 3 दुईटैमा भएको साझा 3 छ भने त्यसैले अब हामी के भन्न सक्छौं 6 र 9 को मस 3 हुन्छ। यो तरिका 2 रुट खण्डीकरण विधिबाट गर्यौं त्यसमा पनि हाम्रो मस कति आयो 3 आयो र रुट खण्डीकरणबाट गर्दा के गर्दा रहेछौं हामीले साझा रुट गुणनखण्डहरुको गुणनफललाई नै मस भनिन्छ। साझा लिने रुट गुणनखण्डहरुको गुणनफललाई नै के भन्दा रहेछौं मस भनिन्छ। ल अब त्यसो भए हामी अभ्यासतिर हेरौं है। अभ्यास हेरौं त हजुरहरुको अभ्यास 9.7 को क मा तल दिएका संख्याहरुको गुणनखण्डहरुको समूह बनाएर मस निकाल्नुहोस्। पहिलो क्वेशन के छ संख्याहरुको चाहिँ गुणनखण्डहरुको समूह बनाएर भने तरिका 1 हामीले अघि तरिका 1 बाट गरेका थियौ नि हो त्यसरी चाहिँ मस निकाल्नुहोस् रे। 4 र 6 कुन-कुनको निकाल्नु पर्यो 4 र 6। ल सम्झिनुस् त भाइ बहिनीहरु अघि हामीले फर्स्टमा के गरेका थियौ हामीले दुईवटै संख्याका गुणनखण्डहरुलाई चाहिँ समूहमा लेखेका थियौ। यहाँ पनि अब त्यही काम गर्छौं। यसलाई चाहिँ 4 का गुणनखण्डहरु के हुन्छन् त 4 लाई भाग जाने नि शेष भाग जाने संख्याहरु चाहिँ के हुन सक्छन् त 1 2 4। ओके गुड। यहाँ 4 का गुणनखण्डहरुको समूह के आयो 1 2 4। त्यस्तै गरी 6 का पनि गुणनखण्डहरु के हुन सक्छन् त 6 लाई निशेष भाग जाने संख्याहरु 6 लाई निशेष भाग जाने संख्याहरु 1 ले जान्छ अनि भन्नुस् त 2 अनि 3 र अर्को 6 अघि पनि लेख्नु भएको थियो त्यही हुनाले सम्झिसक्नु भएछ है। ल 6 का गुणनखण्डहरुको समूह भनेर 1 2 3 6 हुँदो रहेछ। अब गुणनखण्ड लेखिसक्यौं अब के गर्ने होला अब हामी साझा गुणनखण्डहरु हेर्छौं। दुईटैमा भएका गुणनखण्डहरु साझा गुणनखण्डहरुको समूह साझा के छ 1 2। साझा गुणनखण्डहरु चाहिँ के छ 1 2। अब साझा हेरिसकेपछि के गर्ने हो साझाको सबैभन्दा ठूलो गुणनखण्ड कुन हो त 1 र 2 मा सबैभन्दा ठूलो 2 हो। सबैभन्दा ठूलो साझा गुणनखण्ड 2 हो। त्यसैले 4 र 6 को मस 2 हुन्छ। 4 र 6 को मस 2 हुन्छ। ल क को गर्नु भयो। अब अर्को क्वेशन पनि हेरौं है। अब घ नम्बरमा हेर्नुस् त अर्को 9 र 18 छ 9 र 18 छ। त्यसो भने अब त बुझिसक्नु भएको छ के गर्नुपर्छ 9 का गुणनखण्डहरुको समूह बनाउने 9 का गुणनखण्डहरुको समूह 1 3 9। अब फेरि 18 का गुणनखण्डहरुको समूह 1 2 3 6 9 18। 1 2 3 6 9 18 हुँदो रहेछ। अब यति निकालिसकेपछि हामीले के निकाल्छौं रे स्याबास। अब हामी चाहिँ साझा गुणनखण्डहरु निकाल्छौं। 9 र 18 मै भएका गुणनखण्डहरु मध्ये साझा चाहिँ के छन् निकाल्छौं। साझा गुणनखण्डहरुको समूह 1 3 र 9 रहेछ। यहाँ साझा गुणनखण्डहरु के रहेछन् 1 3 9। अब यो 1 3 9 मध्ये सबैभन्दा ठूलो गुणनखण्ड चाहिँ कुन हो 1 3 र 9 मा सबैभन्दा ठूलो गुणनखण्ड कुन हो सबैभन्दा ठूलो साझा गुणनखण्ड 9 हो। त्यसैले 9 र 18 को मस 9 हुन्छ। त्यसैले 9 र 18 को मस 9 हुन्छ। ल अब अर्को 6 नम्बरमा हेर्नुस् अर्को कति छ 8 र 16 को मस निकाल्नु छ। 8 र 16 को मस 8 र 16 को मस भने चाहिँ 8 का गुणनखण्डहरु के हुन् 8 का गुणनखण्डहरु 1 2 4 8। गुड। 8 का गुणनखण्डहरु के हुन् 1 2 4 र 8। त्यसै गरी 16 का गुणनखण्डहरु चाहिँ के हुन् 16 का गुणनखण्डहरुको समूह चाहिँ के हुन् रे 1 2 4 8 16। अब हामीले के निकाल्नु पर्छ साझा गुणनखण्ड। साझा गुणनखण्डहरुका समूह साझा गुणनखण्डहरु के छन् 1 2 4 8।
1 2 4 8 मा सबैभन्दा ठुलो गुणनखण्ड चाहिँ कुन हो? राइट, 8 हो। सबैभन्दा ठुलो साझा गुणनखण्ड के हो? 8 हो। त्यसैले 8 र 16 को मस 8 हुन्छ। 8 र 16 को मस 8 हुन्छ। ल अब 2 नम्बर अभ्यासमा दिएको 2 नम्बरको प्रश्न हेरौँ त। तल दिएका संख्याहरूको रुट खण्डीकरण विधिबाट मस निकाल्नुहोस्। रुट खण्डीकरण विधि भनेको हामीले अघि गरेका थियौँ तरिका 2। तरिका 2 अनुसार चाहिँ मस निकाल्नुहोस् रे। त्यसमा 9 नम्बरको क्वेसन लिए है। 27 र 36। 27 र 36 को मस कति हुन्छ निकाल्नु पर्यो। यसलाई हामीले रुट खण्डीकरण गर्छौँ। 27 र 36 लाई नै रुट खण्डीकरण गर्दा फर्स्टमा 27। ल 27 लाई चाहिँ अब हामीलाई 2 ले भाग जान्छ कि जाँदैन? 2 ले भाग जाँदैन। किन? यो बिजोड संख्या हो। बिजोड संख्यालाई चाहिँ 2 ले भाग निशेष भाग जाँदैन। त्यसो हो भने अब 3 ले जान्छ त? जान्छ। 3 9 जा 27। अब 9 लाई 2 ले त जाँदैन। त्यसो भए 3 ले जान्छ। 3 3 जा 9। अब हाम्रो चाहिँ यहाँ 3 के आइसक्यो, रुट संख्या आयो भनेपछि हामी अब यतिकै छोडिदिन्छौँ। ल अर्को हामी के गर्दैछौँ? 36 लाई नि रुट खण्डीकरण गर्ने। 36 जोड हो कि बिजोड हो? जोड संख्या हो। जोड संख्या हो भने यसलाई 2 ले निशेष भाग जान्छ। 2 18 जा 36। फेरि 18 चाहिँ जोड हो कि बिजोड हो? जोड संख्या हो। जोड संख्या हो भने 2 ले निशेष भाग जान्छ। 2 9 जा 18। 9 लाई अब 2 ले जान्छ? जाँदैन। त्यसो भए कतिले जान्छ त? 3 ले। 3 3 जा 9। हाम्रो 3 फेरि के आइसक्यो? रुट संख्या आइसक्यो। रुट संख्या आयो भने हामी अब के गर्छौँ? यतिकै छोडिदिन्छौँ। ल 27 भनेको कति हुँदो रहेछ? 3 × 3 × 3 हुँदो रहेछ। त्यसै गरी 36 भनेको चाहिँ कति हुँदो रहेछ? 2 × 2 × 3 × 3 हुँदो रहेछ। अब हामीले के निकाल्नुपर्छ? साझा गुणनखण्डहरू। साझा गुणनखण्ड। साझा गुणनखण्ड चाहिँ यसमा के छ त भन्दा 27 र 36 मै भएको हेर्नु पर्यो। एउटा 3 रहेछ। 3 अर्को इन्टु अर्को पनि 3 रहेछ। 3 × 3। 3 3 जा कति भयो? 9। त्यसैले अब हामीले चाहिँ के भन्न सक्यौँ? 27 र 36 को मस 9 हुन्छ। 27 र 36 को मस 9 हुन्छ भनेर भन्न सक्यौँ। अब हजुरहरूले अभ्यासमा भएका 2 नम्बरका र 1 नम्बरका अरू प्रश्नहरू चाहिँ आफू गर्ने र अनि शिक्षकलाई देखाउने है। हामी चाहिँ अब अर्को प्रश्न हेर्दैछौँ 4 नम्बरमा। 9 वटा सुन्तला र 12 वटा स्याउ बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला? प्रत्येकले हरेक फलफुल, यहाँ भनेको सुन्तला र स्याउ कतिवटा पाउँछन् होला? एउटा चाहिँ हजुरसँग के छ अरे? 9 वटा सुन्तला छ, 12 वटा चाहिँ स्याउ छ। 9 वटा सुन्तला र 12 वटा स्याउ छ। त्यो चाहिँ अब साथीहरूलाई बाँड्नु पर्यो। साथीहरूलाई चाहिँ बाँड्नु पर्यो। अब कसरी बाँड्ने भन्दा बराबर सुन्तला जतिजनालाई दिनुभयो स्याउ पनि त्यतिजनालाई दिनु पर्यो। अब त्यति मात्र गरेर भएन, सबैभन्दा धेरै साथीलाई पनि दिनु पर्यो। सबैभन्दा धेरै कति सक्नुहुन्छ त्यो धेरै नै साथीहरूलाई दिन खोज्नु पर्यो। अब कसरी निकाल्ने त त्यो? कतिजना साथीलाई दिन सकिन्छ भनेको त्यो चाहिँ हामीले दुईटैलाई भाग जाने, निशेष भाग जाने सबैभन्दा ठुलो संख्या पत्ता लगायौँ भने त कतिजनालाई बाँड्न सक्छौँ भनेर थाहा पाउँदा रहेछौँ। त्यसो भने हामीले कुनै पनि दुईवटा संख्यालाई निशेष भाग जाने सबैभन्दा ठुलो संख्या भनेकै मस हो भनेका छौँ। त्यसो भने यो क्वेसनमा के रहेछ? यहाँ आवश्यक संख्या 9 र 12 को मस हुन्छ। आवश्यक संख्या कतिजनालाई दिने भन्दा चाहिँ 9 र 12 को मस हुन्छ। त्यसैले 9 र 12 लाई रुट खण्डीकरण गर्दा, यो रुट खण्डीकरणै गर्नुपर्ने हो र यसलाई चाहिँ गुणनखण्डको समूह बनाएर गर्न सकिन्न र?
सकिन्छ है, त्यो पनि सकिन्छ। तर हामी चाहिँ आज रुट खण्डीकरणबाट सिक्दैछौँ। रुट खण्डीकरण गर्दा त्यसो भए 9 लाई 2 ले निशेष भाग जान्छ? जाँदैन। किन जाँदैन? यो बिजोड संख्या हो। त्यसो भए 3 ले त जान्छ। 3 जा 9, 3 जा 9। त्यसै गरी अब 12 जोड हो कि बिजोड हो? जोड संख्या हो। जोड संख्या भन्ने बित्तिकै त 2 ले निशेष भाग जान्छ। त्यसो भए 2 6 जा 12, अझै 6 आयो। 6 जोड हो कि बिजोड हो? जोड संख्या हो। जोड संख्यालाई 2 ले निशेष भाग जान्छ। 2 3 जा 6, 2 3 जा 6, हाम्रो दुईटै 3 आयो। 3 आएपछि त यो रुट संख्या हो, हामीले अब भाग गरिरहनु परेन। त्यसो भए 9 भनेको कति रहेछ? 3 × 3। अनि 12 भनेको चाहिँ कति रहेछ? 2 × 2 × 3 हुँदो रहेछ। अब हामी के निकाल्नु पर्छ? अब हामीले के निकाल्ने हो? साझा गुणनखण्डहरू। साझा गुणनखण्ड 9 र 12 मै भएका गुणनखण्डहरू के हुन् त? यहाँनेरि एउटा 3 मात्र रहेछ ल। 3 साझा गुणनखण्ड कति भयो? 3 भयो। त्यसो भए तसर्थ हामीले के भन्न सक्यौं? 9 र 12 को मस 3 हुन्छ। 9 र 12 को मस 3 हुन्छ। त्यसैले सुन्तला र स्याउ 3 जनालाई बराबर हुने गरी बाँड्न सकिन्छ। 3 जनालाई, सुन्तला पनि 3 जनालाई, स्याउ पनि 3 जनालाई चाहिँ बराबर हुने गरी बाँड्न सकिने रहेछ। त्यसो भए कतिवटा सुन्तला पाउँछन् अनि कतिवटा स्याउ पाउँछन् त? हामीलाई त त्यो पनि निकाल्नु भनेको छ। प्रत्येकले हरेक फलफुल सुन्तला र स्याउ चाहिँ कतिवटा पाउँछन्? यो कसरी निकाल्ने हो? स्याबास। अब यो चाहिँ मसले दिएको संख्यालाई भाग गर्यो भने त आइहाल्छ। त्यसो भए के गर्ने? अब हामीले 3 ले 9 र 12 लाई भाग गर्नु पर्यो। 9 र 12 लाई नै भाग गर्दा 3 जा 9। त्यसै गरी 12 लाई नै गर्नु पर्यो। 12 लाई कतिले गर्ने? 3 ले नै गर्ने। 3 4 जा 12, कति भयो? ल, हामीले भाग गरिसक्यौं। अब कति आयो त? प्रत्येकले 3 वटा सुन्तला र 4 वटा स्याउ पाउँछन्। प्रत्येकले के गर्छन्? 3 वटा सुन्तला पाउँदा रहेछन् र 4 वटा चाहिँ स्याउ पाउँछन्। 3 जनालाई चाहिँ बराबर बाँड्न सकिदो रहेछ र प्रत्येकले 3 वटा सुन्तला र 4 वटा स्याउ पाउँदा रहेछन्। ल, अब अर्को क्वेशन हेरौँ त। 6 नम्बरमा एउटा भाँडोमा 30 लिटर र अर्कोमा 50 लिटर दूध रहेछ। एउटामा कति? 30 लिटर, अर्कोमा 50 लिटर दूध रहेछ। प्रत्येक भाँडो खाली गर्ने गरी नाप्न सकिने सबैभन्दा ठूलो नापको अर्को छुट्टै भाँडोमा कति लिटर अटाउला? अब प्रत्येक भाँडो त्यो 30 लिटर र 50 लिटरकै खाली गर्ने गरी नाप्न सकिने सबैभन्दा ठूलो नाप भएको अर्को छुट्टै भाँडोमा कति लिटर अटाउला? यो पनि के गर्नुपर्ने हो हामीले? यहाँ पनि दुवै भाँडो खाली गर्ने गरी नाप्न सकिने सबैभन्दा ठूलो छुट्टै भाँडोको नाप भनेको के हो? 30 र 50 को मससँग चाहिँ बराबर हुन्छ। अघि गरेको जस्तै हो। यहाँ पनि 30 र 50 को मससँग चाहिँ बराबर हुँदो रहेछ। ल, अब त्यसो हो भने अब हामीले के गर्नुपर्छ? अब 30 र 50 को रुट खण्डीकरण गर्दा 30 लाई नै गर्नु पर्यो, 50 लाई पनि रुट खण्डीकरण गर्नु पर्यो। ल, 30 लाई गर्दैछौँ। 30 भनेको हाम्रो अघिको जस्तै गरी यो जोड संख्या हो कि बिजोड संख्या हो? जोड संख्या हो कि बिजोड संख्या हो? जोड संख्या हो। जोड संख्या भयो भने के हुन्छ रे? जोड संख्या भयो भने 2 ले निशेष भाग जान्छ। त्यसो भए 30 लाई हामीले कतिले भाग गर्छौं? 2 15 जा
30। अब 15 आयो। यो 15 चाहिँ जोड हो कि बिजोड हो? यो बिजोड हो। बिजोड हो भने 2 ले त निशेष भाग जाँदैन। अब कतिले जान्छ? 3 ले जान्छ। 3 ले 3 5 जा 15। 5 कस्तो संख्या हो? रुट संख्या हो कि संयुक्त संख्या हो? रुट संख्या हो। 5 रुट संख्या हो भनेपछि अब हामीले अरु भाग गरिरहनु परेन, यतिकै छोड्दिन्छौँ। त्यस्तै गरी अर्को पनि हामी के गर्छौँ? 50 लाई पनि रुट खण्डीकरण गर्छौँ है। 50 लाई ल 50 पहिला जोड हो कि बिजोड हो? 50 के हो? 50 जोड संख्या हो। त्यसो भए जोड संख्यालाई 2 ले निशेष भाग जान्छ। 2 25 जा 50 भयो। 2 25 जा 50। अब 25 जोड हो कि बिजोड हो? यो बिजोड संख्या हो। बिजोड संख्या हुने बित्तिकै अब 3 ले भाग जान्छ त यसलाई? 3 ले भाग जान्छ र यसलाई 3 ले भाग जान्छ कि जाँदैन यहाँनिर हेरौँ है। 25 भनेको दुईवटा अङ्क रहेको छ। 2 5 2 र 5। त्यसो भए अब यसलाई दुईवटै अङ्कलाई जोडौँ त 2 + 5 गर्दा कति हुन्छ? 7। कति भयो? 7। अब 7 लाई 3 ले निशेष भाग जान्छ त? जाँदैन। 7 लाई 3 ले निशेष भाग जाँदैन। त्यसो भने 25 लाई 3 ले निशेष भाग जाँदैन। त्यसो भए 4 ले जान्छ? 4 ले पनि जाँदैन। अब अर्को 5 ले जान्छ त? पक्कै पनि जान्छ। कति छ? 5 5 जा 25। 5 5 जा 25 भयो। ल 25 अब 5 5 जा 25 गरिसकेपछि हामीलाई 5 आयो। 5 रुट संख्या हो कि संयुक्त संख्या हो? यो रुट संख्या हो। 5 चाहिँ के हो? रुट संख्या हो। रुट संख्या आइसक्यो भने अब हामीले भाग गरिरहनु पर्दैन। त्यसो भए कसरी लेख्छौँ? 30 भनेको कति हुँदो रहेछ? 2 × 3 × 5। 2 × 3 × 5 गर्दा चाहिँ के हुँदो रहेछ? 30 हुँदो रहेछ। र अनि अर्को 50 भनेको चाहिँ कति हुँदो रहेछ? 50 भनेको 2 × 5 × 5। 2 × 5 × 5 हुँदो रहेछ। अब हामीले के निकाल्नु पर्छ? अब चाहिँ हामीले यसमा साझा गुणनखण्ड निकाल्नु पर्यो। साझा गुणनखण्ड दुईटैमा भएको 2 एउटा 2 रहेछ, दुईटैमा रहेछ, 30 मा नि रहेछ, 50 मा नि रहेछ। त्यसो भए 2 भयो। अर्को छ कि छैन? अर्को हेर्नुस् त छ कि छैन? हो, अर्को पनि छ हाम्रो 5। 2 × 5। 2 5 जा कति भयो? 10। 2 5 जा 10। ल 10 हो भने अब के लेख्यौँ? तसर्थ 30 र 50 को मस 10 हुन्छ। 30 र 50 को मस 10 हुन्छ। 10 हुँदो रहेछ भने अब हामी के भन्न सक्छौँ? त्यसैले दुवै भाँडो खाली गर्न सकिने सबैभन्दा ठुलो भाँडोमा 10 लिटर अटाउँछ। दुवै भाँडो 30 लिटरको पनि 50 लिटरको पनि दुवै भाँडो खाली गर्न सकिने सबैभन्दा ठुलो भाँडोमा चाहिँ कति अटाउँदो रहेछ? 10 लिटर अटाउँदो रहेछ। ल भाइ बहिनीहरूले आज के पढ्नुभयो? आज भाइ बहिनीहरूले चाहिँ मस भनेको के रहेछ? दिएको संख्याहरूको साझा गुणनखण्डहरू मध्ये सबैभन्दा ठुलो गुणनखण्डलाई मस भनिदो रहेछ। अनि अथवा भनेर नि के भनेको थियौँ? हो, दिएका संख्याहरूलाई निशेष भाग जाने सबैभन्दा ठुलो संख्या नै के हो? मस हो। मसको बारेमा जान्नुभयो। अनि त्यसगरी मस निकाल्ने विधिहरू चाहिँ के रहेछ अन्त? पहिलो विधि गुणनखण्डहरूको समूह बनाएर, अनि अर्को दोस्रो के पढ्नुभयो? रुट खण्डीकरण विधिबाट दुईवटा
विधिबाट चाहिँ हामीले मस निकाल्न सक्दा रहेछौँ। एउटा गुणानखण्डहरूको समूह बनाएर, अर्को चाहिँ रुट खण्डीकरण गरेर। रुट खण्डीकरण भनेको चाहिँ के हो रे भाइ बहिनीहरू? कुनै पनि सङ्ख्यालाई चाहिँ रुट गुणानखण्डहरूको गुणानफलको रूपमा व्यक्त गर्नु नै के हो? रुट खण्डीकरण हो। रुट खण्डीकरण गरेर पनि हामीले मस निकाल्न सक्दा रहेछौँ। त्यसो भए मस निकाल्दाखेरि हामीलाई के कुरा चाहिने रहेछ? गुणानखण्ड चाहिने रहेछ, अनि त्यसको साझा गुणानखण्ड, अनि सबैभन्दा ठुलो गुणानखण्ड नि चाहिने रहेछ, र साझा गुणानखण्डहरूको गुणनफल गरे पनि हुने रहेछ। त्यसै गरी हामीले अभ्यासका केही प्रश्नहरू पनि गर्यौँ। अब हजुरहरूले यसै गरी बाँकी रहेका प्रश्नहरू पनि गर्नुहोस् र आफ्नो शिक्षकलाई अथवा घरमा हुनुभएको दाइ, दिदी, बुबा, मम्मी जो हुनुहुन्छ उहाँहरूलाई देखाउनु होला। र हामी अर्को कक्षामा लस भनेको के हो, लस कसरी निकालिन्छ भनेर पढ्छौँ है त। ल आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्ते।